छोरी त ठुलो भएर के गर्छेस? बिहे गर्छु। अरे यत्रो स्कुल गइरहेको छेस, केही त पाउनु पर्यो नि। एउटा छोरा एउटा छोरी पाउँछु। हे भगवान, के बन्छस् भनेको के? म त वहाँको पत्नी। अरे बाँच्नको लागि चाहिँ के गर्छेस? खाना खान्छु। जिन्दगीमा अघि बढ्न चाहिँ के गर्छेस? खुट्टा चाल्छु। हत्तेरी, के गरेर बाँच्छेस भनेको के? तँ त सास फेरेर। मेरो मतलब जिन्दगीमा केही गर्न आउँछ कि नाइ? आउँछ। हो, के गर्न भन् त? खान र सुत्न अनि मोबाइल चलाउन। तँलाई ठुलो भएर केही गर्नु छ कि नाइ? छ नि। अनि भन्न त के गर्छेस? भए त बिहे गर्छु। अरे तँलाई पैसा चाहिन्छ कि नाइ पछि? चाहिन्छ। हो, पैसा कहाँबाट ल्याउँछेस? ब्याङ्कबाट। तैँले सपना देख्या छस् कि नाइ? छ। के देख्या छेस? उता खेली बिर्सिहाल्छु। मैले त्यो सपना भने होइन। बुझे, उताको सपना आन्टी वा काकु आन्टी लबर। चुप, ठुलो भएपछि यो काम गर्छु भनेर त सोच्या होलास् नि। सोच्या छु। हो, के सोच्या छेस? पिज्जा खाने, बर्गर खाने। त्यो त अहिले पनि सोचिराखे त होलास् नि। ठुलो भएपछि पनि खान्छु नि त। तेरो बाबा मम्मीको लागि चाहिँ के गर्छेस भन् त? एरेन्ज म्यारिज। मेरो मतलब बाबा मम्मीलाई के दिन्छेस भनेको के? नाति नातिना। त अहिले स्कुल किन गइरहेको छेस भन् त? बाबा मम्मीले भनेर। स्कुल गएर केही त सोच्छस् होला नि? सोच्छु। के सोच्छस्? छुट्टी कति बेला हुन्छ भनेर। अरे स्कुल गएर केही त थाहा पाइस् होला नि? थाहा पाएँ। के थाहा पाइस्? स्कुलमा भन्दा त घरमै सुत्न सजिलो हुँदो रहेछ। मैले भनेको स्कुल गएर के सिकिस्? लास्ट बेन्चमा लुकेर टिफिन खाने। यत्रो पढेर के बनिस् त्यसो भए? स्टुडेन्ट। फेरि यस्तो पाराले भविष्यमा के गर्छस् भन् त? बिहे। तँलाई कसले पाल्छ यसरी त? मलाई उहाँले। तँसँग त बोल्नु नै बेकार छ। म आफै बोल्न आएको जस्तै कस्ता कस्ता मान्छे हुन्छ।